नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। काठमाडौँ उपत्यकामा अहिले चल्तीको यातायातको साधनभित्र पर्छ पठाउ। दुई पाङ्ग्रे यो सवारी साधन हतार हुनेलाई मात्र नभई काठमाडौँमा जाम छल्न खोज्नेलाई सहज पनि मानिन्छ। धेरै पटक विवादमा तानिएको र बन्द हुँदै चल्दै गरेको पठाउ सेवा आलोचना भन्दा बाहिर भने छैन। त्यसमाथि सुरक्षित यात्रालाई लिएर उठ्ने प्रश्नले पठाउलाई विवादमा पनि तान्दै आएको छ। हतार गर्न खोज्नेहरू दुर्घटनामा पर्छन् भन्ने भनाई नेपाली समाजमा चल्दै आएको छ नै। पठाउले पनि अहिले यही दुर्गति निम्त्याउँदैछ। दुर्घटनाका धेरै घटनाहरू बाहिर आए पनि पठाउको व्यवस्थापन यसप्रति गम्भीर नभन्दा जोखिम थप बढ्दो छ। केही अघि एक युवक नयाँ बानेश्वरदेखि जाउलाखेलसम्मको यात्रामा पठाउबाट निस्किए। दुर्भाग्य उनी पुल्चोक पुग्दा उनी सवार मोटरसाइकल दुर्घटनामा परे। नराम्रोसँग घाइते भएका ती युवक अहिले अस्पतालको बेडमा छटपटाइरहेका छन्। उपचारमा 60,000 बढी खर्च गरिसके। दुर्घटना बिमा अनिवार्य गराइएको पठाउको व्यवस्थापनले भने उपचार खर्चबाट तर्कँदै आएको छ। त्यसमाथि पठाउ अन्तर्गत सञ्चालित दुर्घटना गराउने मोटरसाइकलको बिलबुक समेत नभएको पाइएको छ। यो अर्को गम्भीर र अक्षम्य गल्ती देखिएको छ। के पठाउलाई सबै नियम र कानुनभन्दा माथि बस्न छुट छ र? पठाउको यो एउटा चर्ते कला हुनेछ कार्यक्रम कल 24 को आजको संस्करणमा। जसो तसो बाजे उसो उसो शराब दे, यही ताल छ नेपालका स्थानीय तहहरूको। हरेकका आफ्नै नियमहरू छन्। स्थानीय तह सञ्चालन सम्बन्धी ऐन थन्काएर आफ्नै कानुन मान्छन् स्थानीय तहहरू। जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि फरक पर्दैन उनीहरूलाई। मन परेको हद नाग्दा पर्साको एउटा गाउँपालिकाले यस्तै पक्ष चरितार्थ गरेर देखाएको छ। पर्सा जिल्लाको पकहा मैनपुर गाउँपालिकाले आफ्नो गाउँपालिकामा निर्माणाधीन विद्यालय भवनको निर्माण कार्य पूरा नहुँदै विद्यालय निर्माणको पुरै भुक्तानी चुक्ता गरेको छ। यो विषय पनि कल 24 मा समेटेका छौं आजको श्रृङ्खलामा। हामीले गत साता उठाएका थियौं जोर्डनमा अतिशय पीडा खपिरहेकी नेपाली घरेलु कामदार महिलाको निकै शास्ति खेप्ने र मोबाइल चलाउन समेत नपाएकी ती महिलाले भोगेको पीडा कल 24 बाट प्रसारण भएपछि उक्त महिला कामदारको उद्धार प्रक्रिया सुरु भएको छ। यो विषय पनि आज हामीले समेटेका छौं र तपाईको गुनासो सुन्ने र सम्बन्धित निकायसम्म पुर्याउने प्रयास आजको श्रृङ्खलामा पनि जारी छ। तपाईहरुसँग पनि कुनै प्रकारका गुनासोहरू रहेका छन्, सम्बन्धित ठाउँसम्म पुर्याउन पाइरहनु भएको छैन भने हामी माध्यम बन्नेछौँ। न्युज 24 टेलिभिजन मार्फत तपाईले कार्यक्रम कल 24 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम अवधि भन्दा अगाडि र पछाडि 24 घण्टा तपाईले हामीसँग सम्पर्क गर्नको लागि हाम्रा यी नम्बरहरू उपलब्ध गराएका छौं। हामीलाई सम्पर्क गर्नको लागि तपाईहरूले टेलिफोन गर्दा निशुल्क रूपमा पैसा नलाग्ने टेलिफोन नम्बर रहेको छ 1660 011 2424। तपाईले यसमा फोन गर्न सक्नुहुनेछ। त्यसैगरी एन्सल नम्बर रहेको छ हामीसँग 98 015 72 424 र तपाईले भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा पनि तपाईले कल गर्न भाइबर गर्न सक्नुहुनेछ। त्यसैगरी विभिन्न सोशल माध्यमहरूबाट पनि तपाई हामीसँग जोडिन सक्नुहुनेछ। तपाईले कार्यक्रम हेर्दाखेरि प्रत्यक्ष रूपमा न्युज 24 टेलिभिजनको कल 24 मा यति बेला टिभी स्क्रिनमा पनि नम्बर देख्न सक्नुहुनेछ। तपाई कुनै समस्यासँग यति बेला जुधिरहनु भएको छ, कुनै विषयलाई लिएर जिज्ञासा छ तर सम्बन्धित निकायसम्म अथवा सम्बन्धित व्यक्तिसम्म त्यो तपाईले प्रश्न गर्न पाउनु भएको छैन भने हामी त्यो प्रश्नको जवाफदेहिता खोज्ने प्रयास गर्नेछौँ कार्यक्रम कल 24 मार्फत। तपाईले टेलिफोन सम्पर्क गर्न र हामीलाई भाइबर गर्न सक्नुहुनेछ। तपाईको स्थानीय तहमा कुनै प्रकारका अनियमितताहरू भएका छन्,
तपाईलाई लाग्छ त्यहाँ अनियमितता भएको आशंका तपाईले गर्नुभएको छ भने र तपाई व्यक्तिगत रूपमा कुनै समस्याबाट जोधिरहनु भएको छ भने पनि हामीसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र हामीले तपाईहरूको यही जिज्ञासा यही गुनासोहरूको एउटा उत्तरदायी भूमिका निर्वाह गर्नको लागि पनि कार्यक्रम कल 24 लिएर आएका हौं। अब लागौं कल 24 मा आजको पहिलो विषयवस्तुतर्फ। पछिल्लो समय स्थानीय तहहरू जनप्रतिनिधि र कर्मचारीको लागि कमाउने ठाउँ बनेका छन्। उनीहरूले स्थानीय तहलाई भ्रष्टाचारको अखडा बनाइरहेका छन्। यो हामीले लगाएको आरोप होइन, आम नागरिकको आरोप हो। हामीले हिजोको कार्यक्रममा गुल्मीको इस्मा गाउँपालिकामा पनि भ्रष्टाचारको प्रसङ्ग उठाएका थियौं। गाउँपालिकाका अध्यक्षसहित अधिकारीसँग चित्तबुद्धो जवाफ नआएपछि आजको कार्यक्रममा हामीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका मन्त्री तथा अधिकारीसँग बुझ्ने प्रयास पनि गर्नेछौं। यतिबेला हामीले मन्त्री आरती पौडेलसँग यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौं। प्राविधिक मित्रहरूले उहाँलाई लगातार टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। हिजो हामीले उठाएको विषय थियो युवा स्वरोजगारको लागि प्रदेश सरकारले 46 लाख बजेट विनियोजन गर्यो इस्मा गाउँपालिकाको लागि, जो यति बेला कोरोना महामारीमा विश्वभरबाट, विश्वको जुनसुकै मुलुकमा जो नेपालीहरू वैदेशिक रोजगारीको सिलसिलामा पुगेका थिए उहाँहरू फर्किने क्रम जारी छ र इस्मा गाउँपालिकालाई प्रदेश सरकारले 46 लाख बजेट कृषिमा जो युवाहरूलाई 20-20 हजारको दरले युवा स्वरोजगारको कार्यक्रमको लागि दिएको थियो। बजेट विनियोजन भएको थियो युवा स्वरोजगारको शीर्षकमा, तर त्यो बजेट दुरुपयोग भएको छ। छानबिन समिति गठन गरियो, छानबिन समितिले निष्कर्ष निकाल्यो करिब 9 लाख रुपैयाँ अनियमितता भएको छ भनेर, तर चित्तबुद्धो जवाफ आएको छैन। करिब 25-26 दिन बितिसक्यो अनियमितता भएको, तर यो विषयले अहिलेसम्म कुनै निष्कर्ष निकाल्न सकेको छैन र हामीले प्रदेशका मन्त्रीसँग नै बुझ्ने प्रयास गरेका थियौं। हाम्रा प्राविधिक मित्रहरूले टेलिफोन सम्पर्क गरिरहनु भएको छ। यतिबेला उहाँसँग हाम्रो सम्पर्क हुन सकेको छैन। हामी प्रयास गर्नेछौं कार्यक्रमको बीचमा उहाँसँग टेलिफोन सम्पर्क भयो भने पनि हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गर्नेछौं। अब हामी लाग्छौं अर्को विषयवस्तुतर्फ। स्थानीय तहमा अनियमितता हुने श्रृङ्खला जारी रहेको छ र आज हामीले यस्तै एउटा विषयवस्तु उठान गरेका छौं। संघ, प्रदेश र स्थानीय तहले जनताप्रति उत्तरदायी भएर काम गरेका छन् त? यो प्रश्न जहिले पनि आम नागरिक, सञ्चार माध्यम, त्यसैगरी बुद्धिजीवी, प्रतिपक्ष सबैले उठाउने प्रश्न हो। हामीले पटक पटक प्रश्न उठाउँदै आएका छौं। हाम्रो खबरदारीले पारदर्शितामा टेवा पुग्ने अपेक्षा पनि गरेका छौं। कल 24 मा सरकारवालाहरूसँग प्रत्यक्ष कुराकानी पनि गरेका छौं र यथार्थ पस्किने प्रयास पनि कार्यक्रममा लाइभ गरेर त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी पनि गरेका छौं। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले स्थलगत रूपमा रिपोर्ट पठाउनु भएको छ। कल 24 मा यो रिपोर्ट। कार्यक्रम कल 24 मा आम नागरिकको गुनासोपछि स्थलगत रिपोर्टिङ गर्दै हामीले प्रत्यक्ष कुराकानी गरेका छौं। गाउँपालिकाको आर्थिक वर्ष 2076-77 बजेट अन्तर्गत निर्माण भइरहेको भवनको निर्माण कार्य सम्पन्न नभइकन त्यस बापतको रकम निकासा भएको छ। प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत गाउँपालिकाको वडा नम्बर 3 पकहा मैनपुर स्थित रहेको श्री रामचरित्र भगत माध्यमिक विद्यालयमा निर्माण भइरहेको भवनको काम अधुरै रहेको अवस्थामा सम्पूर्ण रकम निकासा भइसकेको कल 24 मा गुनासो आएको छ। गत आर्थिक वर्षको 20 लाख रुपैयाँको योजनामा त्यस गाउँपालिकाकै स्थानीयको उपभोक्ता समितिको निगरानीमा निर्माण भइरहेको उक्त भवनको कार्य 65% मात्रै सम्पन्न भएको छ।
तर यही अवस्थामा उपभोक्ता समिति लगायत गाउँपालिकाका प्रतिनिधिको मिलेमतोमा रकम निकासा भएको स्थानीयको भनाइ छ। नेपाल सरकारको नियमअनुसार निर्माण कार्य सम्पन्न भए मात्रै रकम निकासा गर्ने भए पनि उक्त नियमलाई चुनौती दिँदै स्थानीय जनप्रतिनिधिले पाएको अधिकारलाई दुरुपयोग गर्दै रकम निकासा गरिएको बताइएको छ। निर्माणाधीन भवनको छत ढलानसम्मको काम भए पनि फिन्सिङको काम अझै बाँकी रहेको छ। भवनको छत ढलान गरिए पनि त्यसमा वायरिङदेखि लिएर प्लम्बर लगायत कुनै पनि किसिमको काम हुन सकेको छैन। रकम निकासा भइसकेपछि अब बाँकी कार्यलाई उपभोक्ता समितिले निरन्तरता दिन्छ भन्नेमा विश्वस्त नरहेको स्थानीयहरूको भनाइ छ। हामीले जानकारी अनुसार 22-23 लाख जति सशस्त्र अनुदानको रकमले यो भवन बनेको छ। 2 कोठो भवनमा 22 लाख रुपियाँ निकासा सुन्न आएछ कि 22 लाख रुपियाँ निकासा भइसकेछ। तर हेर्नुहोस् फिनिक्सिङ भएको छैन, केही छैन, पैसा निकासा भइसकेको छ, अहिले अधुरो छ। यो जुन भवन बनेको छ यो ठेकेदारले बजेट पास गरेर गइसक्यो। यो भवन ठेकेदार विहीन भइसकेको छ। अब यो कसले बनाउने यो भवन? भवनको उधारै हुन सक्दैन। अब यो भवन लगभग 50% पनि क्लियर भएको छैन। गाउँपालिकाका जनप्रतिनिधि लगायत कर्मचारी तथा उपभोक्ता समितिको मिलेमतोमा काम नै नभई रकम निकासा भइसकेकाले बाँकी अधुरो काम पूरा हुने छाँटकाँट देखिँदैन। सबके रकम निकासा हो गई, सबको चेक कट गई, बार निकासा हो गई। इकाई नहीं होता। अब वही लोग जानते थे अधिकृत अकाउंट वाला मैं ये तीनों आदमी मतो मिल के काम करता थे। वो में कोई की जानकारी नहीं हो, गोप्य रूप से होता थे। यस विषयमा गाउँपालिकाका निर्मित प्रमुख प्रशासकीय अधिकृत महेश सिंहसँग बुझ्न खोज्दा सम्पर्क हुन सकेन। तर यसबारे योजना शाखाका रामप्रवेश चौरसियासँग बुझ्दा सो योजनाबारे फाइल हेरेर मात्रै बताउन सक्ने जानकारी आयो। योजना सहित त्यसमा भएको कामबारे सबै कम्प्युटरमा इन्ट्री गरिएको छ। कम्प्युटर शाखाको कर्मचारी कार्यालय नआएको कारण अहिले तत्काल बताउन नसकिने जानकारी थियो। त्यसपश्चात लेखापालन नागेन्द्र चौधरीसँग फोनमा सम्पर्क गर्दा उनले पनि बताउन चाहेनन्। उनका अनुसार प्रदेश सरकारको सशर्त अनुदान हो, काम पूरा नभएको अवस्थामा कसरी रकम निकासा भयो भनेर बुझ्दा काम भए जतिको रकम निकासा हुन सक्छ, बाँकी सबै कुरा मलाई याद हुँदैन, म त त्यहाँ धेरै कम जाने गर्छु। 2-3 वटा कार्यालयको जिम्मेवारी छ, फाइल हेरेर मात्रै बताउन सकिने कर्मचारीहरूको भनाइ छ। हामीले एउटा अनियमितताको आशंका गरेको यो स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। अब हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने सिलसिलामा छौं र यति बेला हामीसँग जोडिनु भएको छ महेश प्रसाद सिंह, निर्मित प्रमुख प्रशासकीय अधिकृत पकहा मैनपुर गाउँपालिकाका उहाँ हुनुहुन्छ। हामी महेश सरलाई स्वागत गर्छौं। महेश सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। महेश सरले फोन काट्नु भएको छ। जो प्रशासकीय अधिकृत हुनुहुन्छ महेश सिंह, उहाँसँग हामीले अफियरमा बुझ्ने प्रयास गर्यौं। जो हाम्रो स्थलगत रिपोर्टर हुनुहुन्थ्यो, उहाँ स्थलगत रिपोर्टिङ जाने बेलामा पनि यो विषयमा उहाँलाई सोधपुछ गर्दा उहाँले त्यति बेला पनि गैर जिम्मेवार जवाफ दिँदै फोन राख्नुभयो। अहिले भर्खरै पनि हाम्रा प्राविधिक साथीहरूले लगातार उहाँलाई टेलिफोन सम्पर्क गरिसके पछाडि फोनमा आउनुभएको थियो, तर उहाँले फेरि टेलिफोन काट्नु भएको छ। यदि कुनै विषयमा अनियमितता भएको छ, त्यस क्षेत्रमा सम्बन्धित व्यक्ति छ भने सम्बन्धित व्यक्तिले जवाफदेहिता दिनुपर्ने उसको उत्तरदायित्व पनि हो। तर आशंका र आरोपलाई सम्म खण्डन गर्न नसकेर, त्यसमा प्रतिक्रिया दिन नसकेर फोन काटिन्छ भने आम सर्वसाधारणले कसरी बुझ्ने? यो गहन प्रश्न पनि खडा गर्नुभएको छ महेश सरले, र महेश सरले टेलिफोन काटेर जानुभएको छ। 2076-77 मा निर्माण भवनको निर्माण कार्य सम्पन्न नभइकन त्यस बापतको रकम निकासा भएको थियो। यो गुनासो त्यहाँका स्थानीयले कल 24 लाई गरिसके पछाडि हाम्रा टिभी जर्नलिस्ट स्थलगत रिपोर्टिङमा जानुभएको थियो। हरिशंकर शर्मा र हरिशंकर शर्माले पनि सम्बन्धित व्यक्तिहरूलाई यसको सत्य तथ्य जवाफदेहिताको लागि प्रयास गर्नुभएको थियो। तर उहाँहरूले चित्तबुद्ध जवाफ पनि दिनु भएन। टेलिफोन सम्पर्क गर्दाखेरि उहाँहरूले यति बेला टेलिफोनै काट्नु भएको छ। 20 लाख रुपैयाँको योजनामा
तर भवनको 65% कामै नसकिकन बजेट निकास भएको छ। बजेट निकास हुँदाखेरि चाहिँ स्थानीयले आशंका गरेका छन् कि उपभोक्ता समिति लगायत गाउँपालिकाका प्रतिनिधिहरूको यसमा मिलेमतो पो छ कि बनिसकेको भवनको गुणस्तरीयको प्रश्न उठ्ला। भवन कसरी बनेको छ? भोलि 100% नै बजेट विनियोजन त भयो, उहाँहरूले बजेट निकासा गरिसक्नुभयो, तर भवन त करिब 65% मात्र बनेको छ। कतै यो भवनै अलपत्र त बन्ने होइन भनेर त्यहाँका सर्वसाधारणको गुनासो पनि रहेको छ। हामीसँग त्यही गाउँपालिकाका अध्यक्ष यति बेला जोडिनु भएको छ, विजय कुमार चौरासिया। हामी उहाँसँग यस विषयमा थप कुराकानी गर्नेछौँ। विजय सर, स्वागत छ यहाँलाई कल 24 मा। धन्यवाद सर। हजुर सर, जस्तो अब तपाईको क्षेत्रमा स्थानीयले एउटा विद्यालय भवन बनाएका रहेछन् 2076-77 मा बजेट जुन निर्माण कार्य पनि सुरु गरिएको रहेछ। 20 लाख रुपैयाँ बजेटको योजनामा गाउँपालिकाका स्थानीयहरूले उपभोक्ता समिति निर्माण गरेर विद्यालय भवन बनाएका रहेछन्। भवनको 65% काम सकिएको छैन सर। बजेट त तपाईहरूले 100% नै निकास गरिसक्नु भयो नि त। त्यो 30 लाखको बजेट थियो है। हजुर। अनि 30 लाखको बजेटमा हामी एस्टिमेट गरायौँ। अनि एस्टिमेट 30 लाखको भएको थियो, तर काम जम्मा 22 कि 23 लाखको भएको थियो। त्यति मात्रै पेमेन्ट भएको छ। हजुर, तपाईहरूको बजेट 30 लाख रुपैयाँ तपाईहरूले अनुमान गर्नुभएको थियो। अहिलेसम्म 23 लाख बजेट होइन, त्यस अनुमान गरेको होइन। हाम्रो के छ भने त्यो तराई मधेस समिति कार्यक्रमको बजेट नै सशक्त अनुदानको 30 लाखको आएको थियो। हजुर। र त्यसमा हामी एस्टिमेट 30 लाखकै भनेको थियो, तर एस्टिमेट अनुसार टाइमिङ नभएर त्यति काम हुन सकेन। हाम्रो असारमा त्यो काम सुरु गऱ्यौँ र असारमै पैसा पेमेन्ट गरेर त्यति काम भएन। अनि जति मूल्याङ्कन भयो त्यही अनुसारको 22 लाख कि 23 लाख कति पैसा भुक्तानी भयो, 7 लाख रुपियाँ फिर्ता भयो। 23 लाख रुपियाँ बजेट तपाईँहरूले त्यहाँ खर्च गर्नुभयो विद्यालयको भवन निर्माणमा। हजुर। अनि त्यसमा बाँकी बसेको जुन बजेट चाहिँ तपाईँहरूले फिर्ता गरिदिनु भयो। फिर्ता सबको पैसा त्यो आफै फिर्ता हुन्छ। त्यो काम चाहिँ हामी चलाउन पाउँदैन। अध्यक्ष सर, जस्तो विद्यालयको भवन पूर्ण रूपमा निर्माण भइसक्यो? होइन, अब मेन कुरा 30 लाखमा गर्नुपर्ने काम 23 लाखमा गर्दा त हुँदैन नि। जति एस्टिमेट मूल्य त्यही अनुसार पैसा, जस्तै त्यसको प्लास्टर हामी गर्न सकेन, रङ रोगन गर्न सकेन, त्यति काम बाँकी थियो। र बाँकी पैसा बनाउने ठ्यालका लगाउने एस्टिमेटको अनुसारको मूल्याङ्कन अनुसारको पैसा जति छ त्यो अनुसारको पुरै काम भइसकेको छ। अनि आरोप त के छ भने नि सर, त्यहाँको सर्वसाधारणले हामीलाई लगातार कार्यक्रममा टेलिफोन सम्पर्क गरेर गुनासो गर्नुभएको थियो, यो विषय उठाइदिनुहोस्, हामीलाई अनियमितता भएको आशंका लागेको छ भनेर प्रश्न गर्ने अधिकार त सबैलाई छ। हाम्रो टिभी जर्नलिस्ट पनि त्यहाँ पुग्नु भएको थियो, हरिशङ्कर शर्मा, जसले स्थलगत रिपोर्ट गरेर पठाउनु भएको छ। 65% त्यो भवन हेर्दाखेरि त भवन पूर्ण रूपमा निर्माण भएको लाग्दैन। तपाईँले भन्नुभयो बजेट जति थियो त्यसमा हामीले 23 लाखको हाराहारीमा निर्माण गऱ्यौँ, बाँकी बजेट हामीले फिर्ता पठायौँ। अब यो विद्यालय भवन कहिले बन्छ सर? अब कहिले बजेट निकास हुन्छ, कहिले बन्छ? यसो मेरो कुरा ध्यानले सुन्नुहोस्। अब मेन कुरा चाहिँ यहाँ तपाईँको हामी जुन काम गर्दाखेरि विरोधहरू अब जहाँ पनि छ, विरोध भइराखेको हुन्छ। विरोध गर्दा किन विरोध भयो त सर? विद्यालय जस्तो सबैको लागि, विद्यालय जस्तो आधारभूत आवश्यकता, शिक्षा जस्तो विषय जुन सेवामूलक कार्य हो, तपाईँ एक जनप्रतिनिधि, विद्यालय जस्तो विद्यालयको भवन बनाउने विषयमा किन विवाद भयो त सर? विवाद खै आज हामीलाई थाहै छैन यो विवादको बारेमा। कसले विवाद गरेको कुरा मलाई केही थाहा छैन। एउटै कुरा हामीलाई थाहा छ, पैसा 30 लाख आयो। 30 लाखमा 4वटा टोयलेट बनाउनु पर्ने थियो, त्यो टोयलेट पनि बनिसकेको छ। तपाईँको विद्यालय पनि बनिसकेको छ। विद्यालयको झालढोका जे होस्, मूल्याङ्कनको आधारमा जे जति कोही काम गर्नुपर्ने थियो 100% काम भएको छ। र बाँकी पैसा जुन फिर्ता भयो त्यसको त काम हुँदैन। त्यसको लागि म पैसा छुट्याएर तपाईँको 2 महिनाभित्र पुरै रङरोगन गर्छु म आफ्नो गाउँपालिकाबाट। अध्यक्ष सर, तपाईँलाई एउटा कुरा जानकारी गराउँ है। जस्तो तपाईको त्यस गाउँपालिकामा निर्मित प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ महेश सिंह, उहाँसँग हामीले बुझ्ने प्रयास गरेका छौँ। त्यसैगरी तपाईहरूको कम्प्युटर शाखाका कर्मचारीसँग पनि हामीले बुझ्ने प्रयास गरेका थियौँ।
रामप्रवेश चौरासियासँग पनि बुझ्ने प्रयास गरेका थियौं, कसैले पनि चित्तबुद्धो जवाफ दिनु भएको छैन। हामीसँग जो यो विद्यालयको प्रत्यक्ष रिपोर्टिङमा त्यहाँ स्थलगत रूपमा पुग्नु भएको थियो, टिभी जर्नलिस्ट तपाईको क्षेत्रबाट हुनुहुन्छ, सायद उहाँलाई चिन्नु पनि हुन्छ होला, उहाँले नै यो स्थलगत रिपोर्टिङ पठाउनु भएको छ। हरिशंकरजी पनि यति बेला हामीसँग जोडिनु भएको छ। हरिशंकरजी हजुर हजुर सुनिरहेको छु। जस्तो मेयर साहबले त भन्नुहुन्छ विद्यालय करिब करिब बनिसकेको छ, यति बेला गाउँपालिका अध्यक्ष त हामीसँग जोडिनु भएको छ, उहाँ त अनियमितता केही छैन, सामान्य छ भन्नुहुन्छ। होइन होइन त्यस्तो केही छैन। त्यो मैले स्थलगत तयारी रिपोर्टिङ गर्ने क्रममा पुग्दाखेरि अहिले भवन लगभग 60% जति मात्रै निर्माण भएको छ। छत ढलान भएको छ, पर्खाल उठाएर अनि छत ढलान भएको छ। त्यसमा झ्याल जुन फलामको लगाएको छ त्यो पनि गुणस्तरहीन छ। त्यसमा पनि 2-3टा झ्यालसम्म लागेको छैन, वायरिङ भएको छैन, प्लास्टर भएको छैन, मात्र छत ढलान गरेर त्यो बजेट चाहिँ पास भएको छ। मैले स्थलगत रिपोर्टिङ गरेर सबै गरेको छु, देखाएकै छु। त्यहाँ आफै मैले गएर बुझेर सबै बुझेर स्थानीय सङ्घर्ष बुझेर अनि त्यो मैले रिपोर्ट पठाएको छु। र त्यसमा अर्को कुरा के छ भने प्रदेश सरकारको सशक्त अनुदानमा जस्तै 7 लाख रुपियाँको अनुदानमा 3वटा स्कुलमा आएको छ 20-20 लाख गरी पैसा। तीनटै स्कुलको बजेट पास भइसकेको छ, तर भने काम कुनै पुरा भएको छैन। जसरी मैले अहिले भिजुअल पनि हेर्न सक्नुहुन्छ। भिजुअल झुटो हुन्छ त्यो त मैले प्रष्टै हेरेको छु नि। भिजुअल कति घर बनेको छ भर्खर हिजोको 2-3 दिन अघि। विजय सर, हरिशंकरजी एकछिन तपाईँ हरिशंकरजी टिभी जर्नलिस्ट हुनुहुन्छ, तपाईँ होल्डमा बस्नुहोस् एकछिन। विजय सर हुन्छ हजुर, तपाईँ त गाउँपालिकाको अध्यक्ष सर, 3वटा विद्यालयको लागि बजेट विनियोजन भएको छ, तर काम भने तपाईँले देख्नुभयो फुटेजमा जो स्थलगत रूपमा रिपोर्टिङ गरेको छ, त्यो टिभी जर्नलिस्टले तपाईँलाई आरोप लगाउनु पर्ने कुनै आधार देख्नुहुन्छ तपाईँ? हेर्नुहोस् हजुर, म गाउँपालिका अध्यक्ष हो, म कसैलाई आरोप लगाउने प्रत्यारोप गर्ने मलाई त्यो सर भर्खरै दृश्यमा तपाईले देख्नुभयो होला। यदि देख्न भ्याउनु भएको छैन भने सर त्यो दृश्य हामी तपाईलाई उपलब्ध गराउने छौं। त्यो स्थलगत रिपोर्टिङ त्यो भवन हेर्दा कहीँबाट पनि लाग्दैन सर कि त्यो भवन कम्प्लिट बनेको छ, त्यो भवन पूर्ण रूपमा अब त्यहाँ विद्यालय हो, त्यो पठन पाठन सुरु हुन्छ भनेर कुन आधारमा भन्दै हुनुहुन्छ सर तपाई? मैले सुन्नु एउटा कुरा के छ भने कुनै पनि भवन बन्दाखेरि गाउँपालिका अध्यक्षले तपाईको के अरे बजेट छुट्याइदिने हो, काम गराउने काम तपाईको इन्जिनियरको हो है, र त्यहाँ प्राविधिकहरूको काम हो। तपाई यदि गैर जिम्मेवारपूर्ण जवाफ दिन सक्नुहुन्छ सर? तपाईले सम्पूर्ण त्यहाँका जनतालाई भन्नुभएको छ कि म विकास निर्माणको काममा, तपाईले विकासको लागि भोट माग्नु भएको छ सर, तपाईकोमा गरिएको विकास यसरी अधुरो छोडिँदाखेरि तपाई कसरी ती जनताको अगाडि अनुहार देखाउन सक्नुहुन्छ सर? सुन्नु यो जुन तपाईले कसरी भन्दै हुनुहुन्छ कि मैले बजेट विनियोजन गर्दिने हो, अनुगमन गर्नु पर्दैन सर? 100% बजेट निकासा भइसकेको छ, जबकि 3-3वटा विद्यालयमा 65% भन्दा बढी काम भएको छैन। तपाई भन्दै हुनुहुन्छ बजेट निकासा गर्ने हो, त्यो इन्जिनियरको काम हो, यति गैर जिम्मेवार जवाफ दिने मिल्छ सर? तपाई मेरो कुरै बुझ्नु भएन, तपाई मेरो कुरै नसुन्नु सर। बुझाउनुस् सर। तपाई क्वेशन सुन्नु तपाई क्वेशन गर्नुस्, उत्तर मलाई दिन दिन्छु। तपाई मैले के भन्छु, जुन स्कुलको कुरा हुँदैछ पकाहा मैनपुर श्री रामचरित्र भगत स्कुलको, हजुर त्यो पैसा तपाईको तराई मधेस समृद्धि कार्यक्रमको 30 लाखको बजेट हो। हजुर त्यसमा 4वटा टोयलेट र 2टा भवन बनाउनु पर्ने थियो। हजुर त्यो तपाईको पूर्ण रूपमा बनेको छैन। विजय सर हजुर, तपाईको यो नीति नियम सम्बन्धी यो जवाफ तपाईले पछि पनि हामीलाई दिन सक्नुहुन्छ। हामी फलोअपको लागि तपाईसँग फेरि पनि सम्पर्क गर्नेछौँ। तर तपाई सोझो हिसाबमा त्यहाँका सर्वसाधारण जसले गुनासो गरेका छन् हामीलाई बुझ्ने भाषामा तपाई भनिदिनुस्। जब 30 लाख रुपैयाँ बजेट त्यो विद्यालय निर्माणको लागि आएको थियो, तपाईले भन्नुभयो 23 लाख रुपैयाँ सकियो, हामीले बाँकी पैसा पुनः फिर्ता पठायौँ, तर भवन निर्माण नभइकन किन पठाउनु भयो त? के पैसा 100% बजेट निकासा गर्नुभएको छ, तपाईको भवन पूर्ण रूपमा निर्माण भइसकेको छैन। तपाई भन्नुहुन्छ बजेट हामीले फिर्ता पठायौँ, भवन पनि बनिसक्यो, भनिसके पछाडि यो कस्तो जवाफदेहिता हो सर? बाबा तपाई पुरा बुझ्नुस् यहाँ, सशर्तको पैसाको जुन छ नि, सशर्तको रकम तपाईको असार मसान्तको तपाई 31 गतेसम्म 12 बजेसम्म मात्रै चेक काट्न सकिन्छ, त्यसपछि सशर्तको काम हुँदैन। अनि यसकारण जति अब तपाईलाई चेक काट्नको लागि सर विजय सर तपाई सुन्नुस्, जसले तपाईलाई त्यहाँ गाउँपालिकाका जनप्रतिनिधिकै यहाँ मिलेमतो छ भनेर ती तपाईका क्षेत्रका जहाँबाट तपाई यति बेला गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभएको छ
त्यहीका सर्वसाधारणले आरोप लगाएका छन् भने यो आरोपलाई चाहिँ तपाईले सर प्रतिक्रिया दिनुस् न। त्यो गलत कुरा हो, यो आरोप निराधार हो सर। होइन 100% गलत कुरा हो। त्यहाँ जति काम भएको छ त्यही अनुसारको पेमेन्ट भएका छन् र त्यहाँ त्यो मात्र छैन, ममा त कति हतियारमा मुद्दा अदालतमा मुद्दा समेत पनि चलिराखेको छ। तर अब तपाईँ भन्नु सर कोभिडले त्यसै पनि पर्सा यति बेला कोभिडले गर्दा त्यहाँका धेरै विद्यार्थीहरूले पठन पाठन गर्न पाएका छैनन्, विद्यालयको पहुँचबाट यति बेला घरमा बस्न बाध्य छन्। नेपालभरिकै अवस्था त्यो छ। यो अवस्थामा अब तपाईँ भन्नुहुन्छ बजेट निकास गरिसकेका छौँ, भवन निर्माण भइसकेको छ, अब त्यो विद्यालयमा विद्यार्थीहरू गएर पढ्न मिल्छ? तपाईँ सुन्नु एउटा कुरा, यसको एन्सर एउटा प्राविधिकले तपाईँलाई बुझाउन सक्छ। मैले के भनेको सर, तपाईँको गाउँपालिकाका मैले भनिसकेँ तपाईँसँग सुरुमा कुरा गर्दाखेरि, तपाईँको प्रमुख प्रशासकीय अधिकृत, त्यस पछाडि तपाईँको कम्प्युटर शाखाका व्यक्ति, त्यस पछाडि शाखाका रामप्रवेश चौरासिया सम्पूर्णलाई हामीले कल गरेका छौँ, सम्पूर्णलाई हामीले यो विषयमा बुझ्ने प्रयास गरेका छौँ सत्य तथ्य के हो भनेर। तर तपाईँको त्यहाँका कोही पनि व्यक्ति जवाफदेहिता छैन उहाँहरूमा। उहाँहरूले भर्खरै सम्पर्क गरेको फोन समेत काट्नु भएको छ सर। तपाईँसँग जवाफ माग्दा तपाईँ भन्दै हुनुहुन्छ उहाँहरू फोन उठाउनु भएन, मैले त्यहाँ सब्जी राखेको छु नि तपाईँको। विजय सर तपाईँ सुन्नुहोस्, स्थलगत रूपमा त्यहाँ बसेर जसले रिपोर्टिङ गरिरहनु भएको छ हरिशङ्कर, हाम्रा टिभी जर्नलिस्ट, उहाँलाई तपाईँका प्राविधिक, तपाईँ अन्तर्गत काम गर्ने तपाईँका क्षेत्रका प्रशासकीय अधिकृतहरूले कस्तो जवाफ दिनुभयो उहाँबाट सुन्नुहोस्। हरिशङ्करजी, मैले यसमा के जोड्न चाहन्छु भने त्यो गाउँपालिकाको सबभन्दा के छ नि अवस्था विडम्बना भने त्यहाँ भद्रगोल अवस्था छ। त्यहाँ जनप्रतिनिधिदेखि लिएर त्यहाँको कर्मचारीहरू त्यहाँ दुई विभाजन भइसकेको, दुई भागमा विभाजित छ। एउटाको बजेट उसले नचलाउने कि पास नगरिदिने उसको उसले गरिदिने भद्रगोल अवस्थामा भइसक्छ र कुनै चिज सूचना माग गर्दाखेरि प्रदर्शित रूपमा चाहिँ सूचना नपाउने। जसरी अब फोन गर्दाखेरि उहाँ गाउँपालिकादेखिले फोन गर्दाखेरि भेट्न खोज्दाखेरि उहाँको फोन हतपति उठ्दैन, उठे पनि राम्रोसँग कुरा हुँदैन। एकाउन्टेन्टसँग कुरा गर्दाखेरि उसले भन्छ अब फाइल हेर्नुपर्छ, सकेसम्म त पास नहुनु पर्ने हो, अब खै कसरी भएको छ फाइल हेर्छु, फाइल हेरेर मात्रै बताउँछु। त्यसपछि अरूजनासँग सोध्नुहुन्छ, लेखापालसँग उसले पनि भन्छ त्यसलाई मलाई जानकारी छैन, फाइल हेरेर बताउँछु। कसैले मतलब पारदर्शिता रूपमा सूचना दिन चाहँदैन र त्यसमा सबभन्दा भद्रगोल अवस्था के हो भने हालसम्म त्यसको गाउँ परिषद हुन सकेको छैन। किन गाउँ परिषद हुन सकेको छैन किनभने भागभण्डा मिल्न सकेको छैन। बजेटको लागि यहाँ जनप्रतिनिधिहरूमा आफै मारामार छ त्यहाँ अवस्थामा। विजय सर, हरिशङ्करजी एकैछिन तपाईँ होल्डमा बस्नुहोस्। विजय सर, हजुर अध्यक्षज्यू सुन्नुभयो नि, तपाईँका त्यहाँका प्रशासकीय अधिकृतहरू भन्नुहुन्छ फाइल हेर्नुपर्छ, तपाईँ भन्नुहुन्छ तपाईँसँग जवाफदेहिता माग्दाखेरि तपाईँहरू कुरै बुझ्नुहुन्न। कुरा चाहिँ के हो त सर? तपाईँलाई सुन्नु, मैले के जुन एजेन्डाको कुरा गर्ने हो, जुन शीर्षकको कुरा म त्यसैको जवाब दिइराखेको छु। हाम्रो विद्यालय 30 लाखको थियो, 23 लाख रुपियाँ पेमेन्ट भएको। सुन्नु नि मेरो कुरा, 23 लाख पेमेन्ट भएको छ, 30 लाखको मूल्याङ्कन अनुसारमा पेमेन्ट भएको छ। यदि कसैले कुरा मर गराउँदै गर्छ भने त्यसको सबै पेन्सन मसँग छैन। सर, तपाईँसँग कुनै कुराको पनि जवाफदेहिता छैन, तपाईँलाई हामीले आरोप लगाउनु पर्ने कुनै कारण पनि छैन र तपाईँले भन्नुहोस् त्यो विद्यालय कहिलेसम्म बन्छ सर? सर, विजय सर, विजय सर, विजय सर, विजय सर, तपाईँ सुनिरहनु भएको छ सर? सुन्ने प्रयास गर्नुहोस् है सर। तपाईँको त्यो विद्यालय कहिलेसम्म बन्छ सर? तपाईँले यसको पारदर्शिता हिसाब किताब कहिले सार्वजनिक गर्नुहुन्छ? तपाईँकोमा सार्वजनिक सुनवाई सम्बन्धी केही नीति नियम छैन, व्यवस्था छ कि छैन सर? सबै छ भने किन कार्यान्वयन भएन सर? एउटा पत्रकारले त्यहाँको गुनासो आउँदाखेरि, सर्वसाधारणले काठमाडौँको टेलिभिजनसम्म गुनासो गर्दाखेरि, स्थलगत रिपोर्टिङ गर्न पुग्दाखेरि तपाईँहरू सार्वजनिक सूचना दिनुहुन्न भने आम नागरिकले कसरी सूचना पाएका छन् तपाईँको क्षेत्रमा? सुन्नु नि हजुर, त्यो हामी सार्वजनिक सबैलाई जानकारी दिन्छौँ। कहिले दिनुहुन्छ सर? 5 जना मान्छे आउँछ हैन? विजय सर, अरू पनि काम गर्नु छ नि। विजय सर, कहिले दिनुहुन्छ यो सार्वजनिक सूचना दिन्छु भन्नुभयो सर? यो एकदमै राम्रो प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभयो। अहिलेसम्म मैले बुझेको कुरा तपाईँबाट यही रह्यो। सर भन्नुहोस् न, कहिलेसम्म तपाईँले सार्वजनिक सूचना दिनुहुन्छ? तपाईँलाई म सार्वजनिक रूपमा नै भन्दैछु। 30 लाखको काममा 23 लाख रुपियाँ भएको छ, 7 लाख रुपियाँ फिर्ता भएको छ, 27% फिर्ता हुन्छ। त्यो पैसा कसैले चलाउन पाउँदैन। यदि कसैले भन्छ भने त्यसको बारेमा म धेरै केही भन्न सक्दिन। हजुर विजय सर, एकैछिन म हरिशङ्करलाई जोड्न चाहन्छु। हरिशङ्कर, हजुर सुनिरहेछु। केही प्रश्न छ
गाउँपालिका मैले उहाँसँग प्रश्न के छ भने गाउँ परिषद अहिलेसम्म किन हुन सकेको छैन र अर्को कुरा के भने त्यो स्कुलको भवन या विकास कार्य भइरहेको छ अनुगमन समितिको संयोजक उपाध्यक्षलाई किन जानकारी गराएको छैन उपाध्यक्षको बकाइदा बाहिर छ मलाई जानकारी नगराइकन मलाई इग्नोर गरेर उहाँहरू आफै अनुगमन गर्नुहुन्छ आफै चेक बनाउनुहुन्छ आफै के बजेट पास गर्नुहुन्छ यस्तो किन भइरहेको छ उहाँहरू आफै किन लडिराख्नु भएको छ मलाई प्रश्न उहाँसँग उहाँको लडाइँमा चेपुवामा परिरहेको छ गाउँका जनता विकास यस्तो हुनु भएन नि अध्यक्षज्यू सुन्नुभयो म सुनिसके यो पत्रकारहरूको काम राजनीति गर्ने हो कि त्यो रियालिटीमा जाने हो पत्रकारहरूको काम राजनीति गर्ने नभए नि सर राजनीति गर्ने व्यक्तिले सर विजय सर एकैछिन सुन्नुस् पत्रकारहरूले राजनीति नगर्ने विजय सर तपाईँ सुन्ने प्रयास त गर्नुहोस् कम्तीमा म सबै सुनिराखेको छु तपाईँको राजनीति उपप्रमुखले के गर्यो कसले के गर्यो उपप्रमुखले अनुहारलाई गाइड गरेको छ के छ मलाई के थाहा छ मलाई पत्रकारहरूले राजनीति गरेको जस्तो लाग्यो तपाईलाई तपाईले पत्रकारहरूलाई राजनीति गर्नुपर्ने त्यो जुन अवस्था कसरी सिर्जना गर्नुभयो त सर तपाईको क्षेत्रमा जिम्मेन कुरा गरौँ अब उपप्रमुखले के गर्यो मेरो सबक किन भएन यो भएन सबक किन भएन त्यसको म जवाब दिन्छु तर यो त्यसो भए तपाईको क्षेत्रमा विजय सर तपाईको क्षेत्रमा कुनै पनि जनताले गुनासो गरेका छैनन् नि त तपाईप्रति तपाईको चुनाव जितिसकेपछि किन थाहा छ सर जिम्मेदारी भागाको संख्यामा गर्छ विजय सर किनकि तपाई गुनासो सुन्न सक्ने तपाईसँग सामर्थ्य नै रहेनछ सर त्यस कारणले गर्दाखेरि तपाईका त्यहाँका जनताले तपाईलाई गुनासो नै गर्न छाडे त्यही भएर पत्रकारसम्म यो कुरा पुग्यो सर हस् धन्यवाद तपाईको यो विषयमा हामी विस्तृत रूपमा स्थलगत फलोअप गर्नेछौँ यति बेला हामीसँग गाउँपालिका अध्यक्ष पकवा मैनपुर गाउँपालिकाका अध्यक्ष जोडिनु भएको थियो पर्साबाट विजय कुमार चौरासिया र जसले स्थलगत रूपमा रिपोर्टिङ गरेर पठाउनु भएको थियो हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मा उहाँ पनि हामीसँग जोडिनु भएको थियो त्यहाँबाट पर्साबाट प्रत्यक्ष हरिशंकर यस विषयमा हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ तपाईँ पनि त्यहाँ स्थलगत रूपमा यस विषयलाई अझ सत्य तथ्य रूपमा बुझ्ने प्रयास गर्नुहोला धन्यवाद थ्याङ्क यू धन्यवाद यति बेला हामीसँग हरिशंकर जोडिनु भएको थियो हाम्रा टिभी जर्नलिस्ट यस विषयमा हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ आगामी कार्यक्रमको श्रृङ्खलामा त्यहाँ स्थलगत रूपमा अब लागौँ आजको दोस्रो विषयवस्तुतर्फ कार्तिक 1 गतेको कार्यक्रममा हामीले घरेलु कामदारको रूपमा जोडन पुगेकी एक महिलाको पीडा प्रस्तुत गरेका थियौँ घरेलु कामदारको रूपमा जोडन पुगेकी एक महिलाले यसरी आफ्नो पीडा र आफ्नो उद्धार गरिदिन कल 24 मा गुहारेकी थिइन् उनको उद्धारको लागि हामीले उनलाई जोडन पठाउने मेन पावर कम्पनीसँग कुराकानी गरेका थियौँ भने उनलाई जोडन पठाउने कम्पनीले तत्काल उद्धार गरी अर्को घरमा राख्ने र छिटै नेपाल फर्काउने प्रतिबद्धता गरेको थियो तर कम्पनीले सुरक्षित ठाउँमा सार्ने भने पनि अहिलेसम्म उनलाई अन्य घरमा सारेको छैन यही घरमा डर त्रास देखाउँदै काम गराइरहेको छ तर नेपाल फर्काउनेको लागि भने 28 तारिकको टिकट भने दिएको पाइएको छ उनी महिलाले हामीलाई पुनः अर्को भिडियो जोर्डनबाट पठाएकी छिन् यो हेरौँ Speak English? Arabic? You speak Arabic. Okay. This is your room? What's wrong? شنو في مشكلة؟ ما أدري شنو في مشكلة ما في معلوم بس أنا جسم كله تعبان كثير بعدين دوخة كثير هذه جسم سمسمل ما أقدر أنا ما أربط ما أقدر أنا أربط. Okay. So you're not feeling well. You are tired, right? أنت مريض. You're sick. दर्शकबिन यो हामीले पठाएको जुन हामीलाई जोर्डनबाट एक महिला जो घरेलु कामदारको लागि पुगेकी थिइन् उनले पठाएको यो भिडियो हामीले प्रस्तुत गर्यौं अब उनको छिटै उद्धार हुँदैछ र उनी छिटै नै नेपाल फर्किने र उनको टिकट समेत बुक भइसकेको हामीले जानकारी प्राप्त गरेका छौं अब लागौं आजको एक संवेदनशील विषयतर्फ हामी तपाईको गुनासो सुन्छौं र सरकारवालाहरूसँग पुर्याउने प्रयास गर्छौं
हामीसँग एउटा यस्तै गुनासो आएको छ। पठाउले गरेको मनोमानी हामी कहाँ आइपुगेको छ। सार्वजनिक यातायातमा हरेक यात्रुको दुर्घटना बिमा गर्ने पनि प्रावधान छ। पछिल्लो समय नेपालमा 2 पाङ्ग्रे सवारी साधनले पनि सार्वजनिक रूपमा यात्रु ओसार पसार गर्न पाएका छन्। यसको एउटा उदाहरण पठाउ एपलाई पनि लिन सकिन्छ। छिटो र सर्वसुलभ यात्राको लागि थुप्रै नेपालीले पठाउ एप प्रयोग गर्छन्, तर यात्रुको सुरक्षा र बिमाको विषयमा पठाउ गैर जिम्मेवार देखिन्छ। बानेश्वरमा बस्ने इन्जोन श्रेष्ठले पठाउको यस्तै गुनासो कल 24 लाई गरेका छन्। यो दृश्य हेर्नुहोस्। सर अहिले चाहिँ म बैसाखी लिएर हिँडिरहेको छु सर। अगाडिको 3 दाँतहरू छैन सर। अहिले चाहिँ उपचार गर्नको लागि मैले भनेको छु, त्यहाँ उपचार गर्ने पैसा नभएर सर। अनि मैले पठाउसँग माग्दाखेरि पठाउले चाहिँ हामी लायबल होइन भनेर भन्छ सर। इन्जोनले कल 24 को टिमलाई हाम्रो कार्यक्रममा यो गुनासो गर्नुभएको थियो र भिडियो पठाउनु भएको थियो। उहाँ यति बेला उपचार गराइरहनु भएको छ र यति बेला इन्जोन स्वयं हामीसँग जोडिनु भएको थियो, जसले हामीलाई गुनासो गर्नुभएको थियो। उहाँ हामीसँग जोडिनु भएको छ र यातायात सम्बन्धी नेपालमा विभिन्न नियमहरू छन्, तर त्यो नियम कार्यान्वयन भएको पनि पाइँदैन। बागमती प्रदेशको नियमअनुसार प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 मा निजी सवारी साधनले पनि तोकिएको प्रक्रिया पूरा गरेर यात्रुको ओसार पसार गर्न सक्ने कुरा उल्लेख गरेको छ। बागमती प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 मा यस्तो लेखिएको छ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे वा 2 पाङ्ग्रे सवारी साधनले तोकिएको प्रक्रिया पूरा गरी आफ्नो मार्गमा तोकिएको भाडाले यात्री बिमा गरी यात्री ओसार पसार गर्न सक्नेछन् उल्लेख छ। तर यसको नियमन कसले गर्ने यो प्रश्न खड्किँदै आएको छ। उजुरी कहाँ दिने यो अर्को प्रश्न पनि जटिल रहेको छ। त्यस्तै यातायात व्यवस्था ऐन 2049 को दफा 12 को उपदफा 1 मा कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख गरिएको छ। यही कानुनको आधार लिँदै फागुन 27 गते यातायात व्यवस्था विभागले टुटल र पठाउलाई केन्द्रित गरी यदि निजी सवारी साधनले भाडा लिएर यात्रु बोकेको पाइएमा कडा कारबाही गर्ने र त्यसका लागि विभाग मातहत कार्यालय र अन्य सम्बन्धित निकायबाट कडाइका साथ अनुगमन गरिने उल्लेख गरिएको छ। यति बेला पठाउमा आफ्नो गन्तव्यसम्म पुग्ने क्रममा दुर्घटनामा परेका इन्जोन हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पीडित इन्जोन, हामी इन्जोनसँग कुरा गर्नेछौँ। इन्जोन, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। थ्याङ्क यू म्याम। इन्जोन, तपाईले विस्तृत रूपमा बताउनुहोस् हाम्रो दर्शक महानुभावलाई, तपाईँ पठाउमा कहाँबाट कहाँसम्मको यात्रामा हुनुहुन्थ्यो, कसरी दुर्घटना भयो, अहिले तपाईँको अवस्था कस्तो छ? अब सर्वप्रथम भदौ 31 गतेका दिन मैले राइड लिएको बानेश्वरबाट कुमारीपाटी जाने क्रममा मेरो चाहिँ कुपनडोल स्थित नोबेल ब्याङ्क अगाडि एक्सिडेन्ट भएको हो। अनि सोही राइडर चाहिँ पासाङ तामाङ नाम गरेको राइडरसँग म चढेर गएको हो। त्यो क्रममा चाहिँ मेरो दुर्घटना कुपनडोलमा भएको हो र उहाँलाई मैले सुरुदेखि नै गति एकदम धीमे सानो गर्नुहोस्, अलिकति बिस्तारी कुदाउनुहोस् भन्दै पनि उहाँले स्पिड कुदाएर चाहिँ गएर अर्को बाइकमा गएर ठक्कर दिनु हुँदाखेरि मेरो अगाडिको 3टा दाँत समेत छती र कम्मरभन्दा तल नचल्ने भएको अवस्था छ म्याम। तपाईले जब दुर्घटना भयो इन्जोन, त्यस पछाडि पठाउको आधिकारिक व्यक्तिसँग, पठाउको सम्पर्क कार्यालयसँग तपाईले यस विषयमा केही गुनासो गर्ने अथवा आफ्नो उपचार खर्च बेहोरी दिनुहोस् भनेर तपाईले केही अनुरोध गर्ने कार्य गर्नुभयो?
मैले सुरुमा चाहिँ पुलिस रिपोर्ट गराएँ म्याम। असोज 2 गतेको दिन मैले गएर ठाडो उजुरी जिल्ला हाम्रो जाउलाखेल पुलिसमा परिसरमा गएर एउटा ठाडो उजुरी लेखेँ। त्यसपछिको दिनमा मैले 10औं दिनमा, किनभने मलाई त न्याय चाहियो भनेर मैले सम्पर्क गर्दाखेरि मैले 10औं दिनमा म गएर पठाउलाई मैले सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो भने यो ढिलो भइसक्यो यो केस, यो तपाईँले किन मलाई सुरुमा जानकारी गराउनु भएन भनेर पठाउले एउटा मलाई जवाफ दिनुभयो। मैले भने यो कुरा मैले जानकारी गराउनु भन्दा पनि हजुरको राइडरले यसरी एक्सिडेन्ट भएको जानकारी गराउँदाखेरि राम्रो हुन्थ्यो होला। मैले तपाईँलाई चिनेको हो, त्यसपछि म आफू अलिकति सक्षम भइसकेपछि तपाईँलाई कल गरेको हो भनेर भन्दाखेरि यसको रिस्क हामी लिँदिनौँ, यसको कुनै हामी लायबल हुँदिनौँ भन्ने उहाँबाट जवाफ आयो म्याम। इन्जोन, जस्तो तपाईले त्यस पछाडि उहाँहरूलाई जानकारी गराउँदाखेरि तपाईँ त्यति बेला उपचार गराइरहनु भएको छ, तपाईले जानकारी गराउनु भयो कि हामीलाई, तपाईले पठाउनु भएको दृश्य पनि हामीले हेरेका थियौँ। तपाईँ यति बेला उपचारमा निदान हस्पिटलमा पनि धाइरहनु भएको छ, हस्पिटलमा हुनुहुन्छ। त्यस पछाडि उहाँहरूबाट कस्तो जवाफदेहिता पाउनुभयो? उहाँहरूबाट चाहिँ मैले आजभन्दा 2 दिन अगाडि उहाँ हाम्रो जाउलाखेल पुलिसमा पनि आउनु भएको थियो, पठाउबाट 2 जना आउनु भएको थियो। उहाँहरूसँग सम्पर्क कुरा गर्दाखेरि उहाँहरूले चाहिँ पठाउ कुनै पनि हिसाबको त्यस्तो एक्सिडेन्ट केसमा कुनै पनि लायबल हुँदैन, हामी कुनै पनि जिम्मेवार लिँदिनौँ त्यस्तो केसमा भनेर उहाँले त्यस्तो उत्तर दिनुभयो म्याम। इन्जोन, तपाईँ एकैछिन होल्डमा बस्नुहोस्, यति बेला हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। उहाँसँग हाम्रा प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। हामी तपाईँको यो समस्यालाई, तपाईँको यो गुनासोलाई हाम्रो तर्फबाट सक्दो सम्बोधन गर्ने प्रयास गर्नेछौँ। इन्जोन, अनि अहिले कसरी उपचार गरिरहनु भएको छ? कति खर्च लाग्यो? तपाईँलाई अस्पतालको स्रोतले, डाक्टरहरूले तपाईँको हेल्थलाई लिएर कस्तो जानकारी दिनुभएको छ? म्याम सुरुमा चाहिँ मैले निदानमा उपचार गरेको थिएँ। निदानबाट चाहिँ मलाई डाक्टरले चाहिँ त्यहाँबाट रिफर गरेर सुमेरु सिटी अस्पतालमा दाँतको लागि र एमआरआईको लागि रिफर गरिदिनु भयो। मैले दाँतको उपचार गरिरहेको छु। दाँतको उपचारमा म्याम अहिले मेरो आरसिटी भइरहेछ। आरसिटी पनि 2 चोटि मात्रै गर्न पाएको छु। अनि त्यसपछि एमआरआई चाहिँ मैले त्यहाँ सुमेरु सिटीबाटै गराएर अनि मेरो अहिले खुट्टाको उपचार चाहिँ नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा मैले गराइरहेको छु। अनि डाक्टर अनुसार चाहिँ 3टा दाँत अगाडिको फेर्नुपर्ने भएको छ, 3टा दाँत कामै नलाग्ने भएको छ। अनि खुट्टामा चाहिँ राइट पेल्भिसमा चाहिँ इन्जर्ड भएर चाहिँ हजुरको हिप रिप्लेसमेन्ट गर्ने कुरा आएको छ म्याम। जस्तो तपाईले जब तपाईको दुर्घटना भयो कुपनटोलको नबिल ब्याङ्कको अगाडि भनेर भन्नुभयो, तपाईँ बानेश्वरबाट जाँदै हुनुहुन्थ्यो, त्यो समयमा तपाईले उजुरी दिए, ठाडो उजुरी जाउलाखेल प्रहरीकोमा भनेर बताउनु भयो। तपाईहरूले अब जस्तो तपाईलाई चाहिँ प्रहरीले कस्तो प्रतिबद्धता दिनुभएको छ? जुन तपाईको त्यो उजुरीको अहिले के प्रोसेस हुँदैछ? उहाँ सरहरूले चाहिँ मलाई के भन्नुभएको छ भने हामी कानुनी दायरामा उहाँहरूलाई पनि लिएर आउँछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ मलाई। तपाईँ नआतिनुहोस्, तपाईँ उपचार गर्दै गर्नुहोस् भनेर हिजो मलाई चेक जाँच फारम पनि दिएर पठाउनु भएको छ। तपाईँ नआतिनुहोस्, तपाईँको सबै कुरा तपाईँले बेहोर्नुपर्ने कुरा हामी यसमा न्याय तपाईँलाई दिन्छौँ भन्ने एउटा आश्वासन दिनुभएको छ म्याम। इन्जोन, तपाईँ होल्डमा बस्नुहोस् है। यति बेला हामीसँग नवीन कुमार सिंह, प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्रालय बागमतीबाट जोडिनु भएको छ। हामीसँग बागमती प्रदेशका सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। नवीन सर, हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। नवीन सर, पछिल्लो समय अब यो विषय सबैलाई नै थाहा छ, अझ हजुर यातायात जुन भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हुनुहुन्छ, यहाँलाई झन् अवगत नै छ होला। सर, मैले जानकारी गराएँ यो एकजना व्यक्ति जसले हामीलाई गुनासो गर्नुभएको छ, इन्जोन श्रेष्ठ, जो पठाउबाट आफ्नो कामको सिलसिलामा यात्रा गर्दै हुनुहुन्थ्यो बानेश्वरबाट जाउलाखेलसम्मको। उहाँको कुपनटोलमा दुर्घटना भयो, उहाँ अहिले उपचार गराइरहनु भएको छ। तर पठाउ जसले व्यावसायिक रूपमा यो व्यवसाय गर्दै आएको छ, यातायात चलाइरहेको छ, 2 पाङ्ग्रे सवारी साधन, उसले उपचार गराइदिएको छैन। सर, यसको अनुगमन कसले गर्ने सर? यस सम्बन्धी के प्रावधान छ सर? यस्तो छ, अब त्यो पठाउ भन्ने तपाईँको चाहिँ अब त्यस्तो लिगल रूपमा चाहिँ हामीसँग दर्ता भएर त्यस्तो चलाएको संस्था होइन। यसको अलि अगाडि पनि एकपल्ट कुरा चलेको थियो उहाँहरूको, तर हामीसँग त्यो उहाँहरूको चाहिँ त्यस्तो लिगल्ली दर्ता भएर चलाएको चाहिँ हामीसँग त्यस्तो सम्बन्धित चाहिँ उहाँ पठाउँछ संस्था चाहिँ भएन।
सर एकैछिन हजुरलाई जानकारी छ यो विषयमा, त्यही पनि म भन्छु। जस्तो बागमती प्रदेशले सवारी तथा यातायात व्यवस्था ऐन 2075 मा निजी सवारी साधनले पनि तोकिएको प्रक्रिया पूरा गरेर यात्रुको ओसार पसार गर्न सक्ने कुरा उल्लेख गरेको छ। बागमती प्रदेशको प्रदेश सवारी र यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 मा पनि लेखिएको छ। तर जस्तो दर्तै नगरिकन यति ठुलो व्यवसाय गर्न पाइन्छ सर नेपालमा? यसको नियामक निकाय को त सर? यस्तो संस्था दर्ता अब हामीसँग भएको छैन। हामीसँग अब गाडी दर्ता गरेर चलाउने हो। सर अनुगमन कसले गर्छ त सर? अब यो त यो एउटा व्यक्ति सर यति बेला इन्जोन स्वयं पनि जोडिनु भएको छ। तपाईँ एक सम्बन्धित व्यक्ति र एक मानवीयताको हिसाबले पनि इन्जोनको कुरा म सुनाउन चाहन्छु। इन्जोन यो यस्तो सुन्नुहोस् न, यो त अब हामीसँग लिगली रूपमा तपाईँको चाहिँ संस्था दर्ता गरेर उहाँहरू चलाएपछि यो त उहाँहरू जसरी संस्था चलाउनु चाहिँ इलिगली चलाइरहनु भएको छ भने उहाँहरूको जवाबदेही त उहाँहरू नै हुने भने। सर यो नेपालको नीति नियम यो बारम्बार भनिन्छ के सर, यो सानालाई ऐन ठुलालाई छैन भन्ने जुन एउटा आम जनजिब्रोमा झुन्डिएको छ के सर। अब यो पठाउ र टुटलको कुरा संसदमा सम्म उठ्छ सर। जब यही व्यवसाय गर्ने जुन व्यावसायिक रूपमा दर्ता भएको छैन भने के भन्ने सर? यसलाई कसरी बुझ्ने सर्वसाधारणले? उहाँको दर्तै छैन भने कसरी कारबाही हुँदैन सर? अब यो विषयमा चाहिँ अब हामीले चाहिँ तत्काल मैले चाहिँ के भन्न सकिनँ। हजुर सर। अब यो संस्थालाई अब यसरी चलाइरहेको छ भने एकपल्ट ब्यान पनि गरेको अगाडि भएको थियो सर। जस्तो बिना दर्ता यति ठुलो व्यवसाय गर्न पाइन्छ, यति नाफामूलक व्यवसाय गर्न पाइन्छ जसको शक्ति संसदसम्ममा पुग्दाखेरि पनि सञ्चालन हुन पाउँछ निर्वाध यातायातसँग सम्बन्धबाट दर्ता गर्नुभएको छैन। अब उहाँले कहाँ दर्ता गरेर कसरी दर्ता चलाइराख्नु भएको छ होइन, त्यो चाहिँ मलाई त्यो विषयवस्तु थाहा भएन। तर हामी बागमती प्रदेशमा उहाँहरूसँग जुन यातायातसँग जुन टच भएर उहाँहरूलाई हामीले अनुगमन गर्नुपर्ने अथवा त्यो गर्नुपर्ने थियो त्यसरी चाहिँ उहाँहरू हामीसँग सम्बन्धित चाहिँ हुनुहुन्न। जस्तो पछिल्लो समय सर पठाउको कारणले गर्दाखेरि धेरै दुर्घटनाका जुन घटनाहरू अथवा समाचारहरू बाहिर आएका छन्। हामीसँग इन्जोन जसले यो गुनासो लिएर आउनु भएको छ, उहाँ पनि यति बेला यो दुर्घटनाको ठुलो शिकारमा हुनुहुन्छ। एउटा युवा जो आफ्नो भविष्यको लागि केही गर्न चाहने अथवा एउटा देशको होनहार युवा आज उहाँ अपाङ्ग भएर बस्नु परेको छ सर। अनि यो नियमक हुँदैन सर? यसको नियमन कसले गर्छ सर? त्यो यसरी अब जसरी अब हजुरहरूले कुरा गर्नुभएको छ नि त्यसरी अब हामीसँग अहिलेसम्म एकपल्ट सुरुमा एकपल्ट यो चर्चामा आइसकेपछि पठाएको बारेमा कुरा आएको थियो। अब उहाँहरू कहाँ दर्ता चलाउनु भएको छ, के गर्नुभएको छ, हामीसँग त्यसरी चाहिँ आउनु भएको छैन सर। एउटा व्यवसायले व्यवसाय गरिसके पछाडि उसले दर्ता गर्ला, तर उसले यहाँ दर्ता गरेको छु त्यहाँ दर्ता गरेको छु भनेर त्यो व्यवसायले आएर सरकारलाई भन्दै आउँछ कि सरकारले पनि आफ्नो तर्फबाट सरकारका सम्बन्धित निकायहरूले खोज्ने प्रयास पनि गरिन्छ सर? यस्तो सुन्नुहोस् न, अब यसमा तपाईँको व्यावसायिक रूपमा जसले चलाउन खोज्नुभएको छ उहाँले यदि व्यवस्थित रूपमै तपाईँको चाहिँ कानुनमा आएर गर्न खोज्नुभएको छ भने त उहाँहरू आफै आउनुपर्ने हो होइन। सरकारले कहाँ कहाँ कस्तो कस्तो संस्था चलाइरहेको छ त्यो खोज्दै हिँड्ने कुरा त भएन। अब नियम कानुन अनुसार सबै संस्थाहरू अरू त आइरहनु भएको छ। उहाँहरूले अब कहाँ दर्ता गरेर अब उहाँहरूले त्यो आवश्यक ठान्नु भयो भएन, तपाईँको चाहिँ आवश्यक के थियो थिएन भन्ने कुराहरू उहाँको कुरा भयो। नवीन सर, नवीन सर तपाईँ अब प्रवक्ता हुनुहुन्छ सर, तपाईँ सम्बन्धित व्यक्ति, त्यो हिसाबले पनि मैले तपाईँलाई यो प्रश्न गरेँ। जस्तो अब इन्जोन जस्ता धेरै व्यक्ति भोलि दुर्घटनाको शिकार बन्लान्, जसले आफ्नो सपनाहरूलाई लत्याएर हस्पिटलको बेडमा बस्नु पर्ला। पठाउले दर्तै नगरिकन सर, दर्तै नगरिकन पठाउले व्यवसाय सञ्चालन गर्यो, एउटा व्यवसायले गर्यो, तर सरकारले पनि त त्यसको लागि नियमन गर्नुपर्ने होला नि त सर। अब कुनै कम्पनी ऐन अनुसार अथवा के अनुसार उहाँले कतै दर्ता गरेर चलाउनु भएको छ त्यो विषयमा हामीलाई थाहा भएन। तर हामीसँग जुन यातायात कार्यालयहरू छ त्यहाँ चाहिँ आएर उहाँले दर्ता गरेर चलाएको जस्तो चाहिँ लाग्दैन। त्यस्तो भएको भए पक्कै पनि हामीले उहाँलाई चाहिँ आफ्नो नियम कानुन अनुसार उहाँले चाहिँ कसरी के व्यवस्थापन गर्ने भन्ने गराउँथ्यो होला होइन। सर अब यसको लागि के छ, तपाईँहरूको प्रावधान के छ? अब यसको कानुनी प्रक्रिया के छ? घटना हजुरले सुनाउनु भयो होइन। यो विषय एकपल्ट 4-5 महिना अगाडि पनि यो पठाउको बारेमा कुरा चलेको थियो। अब उहाँहरू कसरी सञ्चालन गर्नुभयो के भइरहेछ भनेर म एकपल्ट अब यो विषयमा छलफल पनि गरौँला मन्त्रालय स्तरमा। अब हाम्रो उसमा टेरिटोरीमा पर्छ के पर्छ कसरी उहाँले गर्नुपर्छ भनेर र म के पहल गर्नुपर्छ मेरो तर्फबाट म प्रयास गरौँला नि। हस्, धन्यवाद सर जानकारीको लागि। धन्यवाद। यति बेला हामीसँग नवीन कुमार सिंह प्रवक्ता हुनुहुन्थ्यो भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशको, उहाँ हामीसँग जोडिनु भएको थियो र उहाँले भौतिक पूर्वाधार विकास मन्त्रालय बागमतीमा पठाउ दर्ता भएको मलाई जानकारी छैन र दर्ता नगरिकन यदि चलाइएको हो भने यसको जुन कानुनी प्रक्रिया अनुसार
कारबाही अथवा यसको के प्रावधान रहेको छ त्यो प्रक्रियाहरू म मेरो व्यक्तिगत तर्फबाट र मेरो पदीय हिसाबले पनि गर्नेछु भनेर प्रतिबद्धता जनाउनु भएको छ। यति बेला हामीसँग इन्जोन लाइनमै हुनुहुन्छ। यति बेला हामीसँग डाक्टर लोकनाथ भुसाल सूचना अधिकारी हुनुहुन्छ यातायात व्यवस्था विभागको, उहाँ जोडिनु भएको छ। सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। कहाँबाट को हुनुहुन्छ? हेलो सर, म न्युज 24 टेलिभिजनबाट कार्यक्रम कल 24 को प्रस्तोता बोले सर। अनि आधा घण्टाभित्र भने तपाईसँग म प्रत्यक्ष प्रसारणमा जोडिएको छु सर। हजुर, तपाईँ यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ सर। यति बेला हामी न्युज 24 को कार्यक्रम कल 24 बाट तपाईसँग बोलिरहेका छौं। हेलो, म त बाटोमा छु। हेलो सर, बाटोमा हुनुहुन्छ भने पनि सर एकैछिन तपाईँ 1 मिनेट समय हामीलाई दिन सक्नुहुन्छ? बाटोमा अनि तपाईले भने सुन्दै सुन्दिन, म गाडीमा छु। अनुभव सर एकैछिन तपाईँ हाम्रो प्रश्न सुन्नु होला। यति बेला तपाईँ बाटोमा हुनुहुन्छ भने पनि 1 मिनेट समय हामीलाई दिनु होला, किनभने इन्जोन श्रेष्ठ जो पठाउबाट यति बेला दुर्घटनामा परिसके पछाडि हामीसँग गुनासो लिएर जोडिनु भएको थियो। यो पठाउको नेम के छ सर? मैले सुनेको छैन, तपाईको कसरी भन्ने? सर तपाईले सुन्नु भएको छैन? आधा घण्टा पछि गर्नुस्, म अफिसमा पुग्छु त गरौँला है त। ओके बाइ। लोक सर तपाईले सुन्नु भएको छैन? यति बेला लोक सरले सुनेको छैन। म बाटोमा छु, आधी घण्टा पछाडि मात्र टेलिफोन सम्पर्क गर्नुस् है बाई भनेर टेलिफोन सम्पर्क राख्नु भएको छ। तर यति बेला उहाँलाई हामीले 12 बजेदेखि कार्यक्रम सुरु हुनुभन्दा करिब 1.5 घण्टा अगाडिदेखि बारम्बार उहाँलाई टेलिफोन सम्पर्क गरेका छौं र यो जटिल विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौं। नेपाल सरकारको सम्बन्धित व्यक्ति, उहाँ यातायात व्यवस्था विभागको प्रवक्ता समेत सूचना अधिकारी समेत हुनुहुन्छ। उहाँसँग हामीले यस विषयमा बुझ्ने प्रयास गर्दा उहाँ 12 बजेदेखि भनिरहनु भएको छ म बाटोमा छु, पछि तपाईले सम्पर्क गर्नुस्, बाटोमा छु, पछि तपाईले सम्पर्क गर्नुस्। अहिले करिब हामीले 2 घण्टा पछाडि उहाँसँग टेलिफोन सम्पर्क गर्दा पनि उहाँले बताउनु भयो मैले तपाईले बोलेको सुनिरहेको छैन, म त बाटोमा छु बाई। यो किसिमको जवाफदेही हामीले पाएका छौं। इन्जोन हामीसँग लाइनमै हुनुहुन्छ? हजुर म्याम, हजुर लाइनमै छु म्याम। इन्जोन हजुर म्याम, हजुर। तपाईको पारिवारिक पृष्ठभूमि कस्तो खालको छ? तपाईले उपचार खर्च कहाँबाट जुटाइरहनु भएको छ? जस्तो तपाईले जो राइडर हुनुहुन्थ्यो पठाउ एपबाट तपाईले त्यो बाइकमा आफ्नो गन्तव्यसम्म जाने बेलामा दुर्घटनामा पर्नु भएको, उहाँ पनि फरार हुनुहुन्छ भनेर तपाईले जानकारी गराउनु भएको थियो। कसरी उपचार गर्दै हुनुहुन्छ? अहिले चाहिँ मैले जो अर्को बाइकसँग जुन उहाँले बाइक ठोकाइदिनु भएको थियो, जुन एक्सिडेन्ट भएको बाइक, दुईटा बाइक जुत्दाखेरिको अर्को पक्षले मलाई अलिअलि खर्च दिएर मैले त्यहाँबाट र आफ्नो गोजीबाट अहिले खर्च गरिरहेको छु। अनि पारिवारिक भन्दाखेरि मेरो घर चाहिँ विराटनगर हो म्याम। अहिले म यहाँ बहालमा बसिरहेको छु, काठमाडौँमा बसिरहेको छु। अनि यहाँ चाहिँ अहिले मलाई छिमेकी आमाहरू दिदीहरूले चाहिँ खाना ल्याएर दिनुहुन्छ। तपाईको परिवारहरू चाहिँ विराटनगर नै हुनुहुन्छ? हजुर हजुर। तपाईलाई अहिले यहाँ कसले हेरचाह गरिरहनु भएको? जस्तो छिमेकी दिदीबहिनीहरू अथवा जसले मानवीयताको रूपले तपाईलाई सहयोग गरिरहनु भएको छ, ती बाहेक तपाईँ एक्लै बस्नुहुन्छ अथवा तपाईसँग कोठामा चाहिँ को बस्नुहुन्छ? म कोठामा एक्लै बस्छु म्याम। म केही गर्छु भनेर काठमाडौँ आँटेर आएको मान्छे हो। त्यही भएर मैले घरमा पनि ढिलो समयमा मैले एक्सिडेन्ट भयो भनेर सुनाएँ। अनि म अहिले चाहिँ एक्लै नै बसिरहेको छु म्याम। मेरो साथीहरू 2-3 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ हस्पिटल लाने ल्याउनेदेखि लिएर पुलिस चौकी जानेसम्म उहाँहरूले सहयोग गरिराख्नु भएको छ। इन्जोन तपाईको यो साहसलाई तपाईले सधैँ यो अटोटलाई लिइराख्नुस् कि केही गर्छु भनेर तपाईँ काठमाडौँ आउनु भएको थियो, दुर्घटनामा पर्नु भएको छ। तर दुर्घटनामा जीवनमा कुनै न कुनै घटनाले केही न केही पाठ सिकाउँछ। तपाईको दुर्घटनामा परिसके पछाडि केही शरीरका अङ्गहरू बिग्रिएका हुन्, त्यो पूर्ण बन्नेछन्। तर तपाईको आत्माको जुन आत्मबललाई चाहिँ नमार्नुहोस्, हामी तपाईलाई शुभकामना दिनेछौँ र हामी हाम्रो तर्फबाट पनि यो विषयमा सक्दो प्रयास गर्नेछौँ। इन्जोन हामीसँग पछि सम्पर्कमा रहनुहोला। थ्याङ्क यू म्याम, थ्याङ्क यू। यति बेला हामीसँग इन्जोन हजुर म्याम, तपाईँ लाइभमै रहनुहोला। यति बेला हामीसँग पठाउका म्यानेजर जोडिनु भएको छ, सोरन गुरुङ।
हजुर सोरन गुरुङ हामीसँग जोडिनु भएको छ, उहाँसँग म यस विषयमा कुराकानी गर्नेछु। सोरन सर हजुर भन्नु। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर सोरन सर सुनिरहनु भएको छ? हजुर हजुर। जस्तो अब पठाउ इन्टरनेटको पहुँच भएको ठाउँमा एउटा यातायातको आधार हो, छिटो छरितो रूपमा, त्यो सबैलाई थाहा छ। त्यो बाहेक पठाउ के हो सर, तपाईँले बताउनुहोस् त। पठाउ भनेको एउटा तपाईँको राइड हेलिङ कम्पनी हो, तपाईँको सर्भिस प्रोभाइडर हो होइन। तपाईँहरूको अब एउटा रोजगार तपाईँको प्रोभाइड गर्ने एउटा कम्पनी हो। अहिलेको करेन्ट सिनारीमा पनि हामीले सक्दो ट्राई गर्दैछौँ होइन। हजुर सोरन सर, हजुर तपाईले जस्तो रोजगार बढाउने अथवा हामीले एउटा उद्देश्यको साथ पठाउलाई नेपालीहरूमाझ ल्यायौँ भनेर एउटा एपको रूपमा ल्यायौँ भनेर बताउनु भयो। तपाईलाई थाहा छ सोरन सर, पठाउको नीति नियम के छ सर, तपाईहरूको बीमा सम्बन्धी, सुरक्षा सम्बन्धी? हजुर एकैछिन है। सोरन सर तपाईँ प्रश्नबाट भाग्ने कोसिस नगर्नुहोस्, तपाईँ सुनिरहनु भएको छ। सर भन्नुहोस्। किन भन्दाखेरि यति बेला इन्जोन श्रेष्ठ पठाउबाट जो जाउलाखेलसम्म, नयाँ बानेश्वरबाट जाउलाखेलसम्मको यात्रामा हुनुहुन्थ्यो, उहाँ कुपनटोलको नबिल ब्याङ्कको कार्यालय अगाडि दुर्घटनामा परिसके पछाडि उहाँ शारीरिक रूपमा अपाङ्ग बनाएको छ पठाउले। तर तपाईँको पठाउ कम्पनीसँग यो विषयमा उहाँले बारम्बार गुनासो गर्दाखेरि पनि तपाईँहरूले कुनै पनि रेस्पोन्स गर्नुभएको छैन सर। त्यही भएर तपाईँको सुरक्षा सम्बन्धी, बीमा सम्बन्धी पठाउको नीति नियम चाहिँ के छ सर? व्यवसाय त गर्न पाइयो ल। यसको लागि चाहिँ हजुरको यो म एउटा कल ट्रान्सफर गर्न चाहन्छु। हाम्रो कन्सर्न टिममा जो कन्सर्न व्यक्ति हुनुहुन्छ, म उहाँलाई ट्रान्सफर गरिदिन्छु। एकपल्ट उहाँसँग कुरा गर्नुहोस्। उहाँको नाम के हो सर? उहाँको नाम हजुर शशाङ्क शमशेर थापा हुनुहुन्छ। उहाँसँग एकपल्ट कुरा गरिदिनुहोस् न त। रेस्पोन्ड नगरेको होइन, हामी आफै इभन तपाईँको पुलिस स्टेसनै गएर पनि हामी आएको हौँ होइन। सोरन सर तपाईँले सुन्दा पनि फरक पर्दैन, प्रशान्त सरसँग फोन ट्रान्सफर हुँदासम्म तपाईँ सुन्न सक्नुहुन्छ। इन्जोन यति बेला हामीसँग जोडिनु भएको छ। इन्जोन हुन्छ, एकचोटि इन्जोन सुनिरहनु भएको छ? हजुर म्याम सुनिरहेको छु म्याम। इन्जोन तपाईँ सोरन सरलाई यो समस्या राख्नुहोस्, प्रशान्त सरसँग पनि हामी यसको जवाफदेहिता त माग्ने नै छौँ। सोरन सर, इन्जोनले तपाईँलाई केही भन्न खोज्दै हुनुहुन्छ, इन्जोन भन्नुहोस्। मैले सोरन सरसँग अस्ति पनि कुरा गरिसकेँ, उहाँको जवाफ मैले पाइसकेको छु म्याम। उहाँलाई मैले क्षतिपूर्ति पाउनुपर्छ कि पर्दैन भनेर उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले मलाई के भन्नुभएको छ भने पठाउ कुनै पनि किसिमको यस्तो एक्सिडेन्टमा लायबल हुँदैन, मान्छे मरे तापनि कुनै किसिमको लायबल हुँदैन, कम्पनी लायबल हुँदैन भनेर उहाँले मलाई अस्ति जवाफ दिइसक्नुभयो म्याम। सोरन सर सुनिरहनु भएको छ? सोरन सर हेलो, हजुर हजुर सुनिरहनु भएको छ सर? हजुर तपाईँ कल म यता पास गर्दैछु, एकपल्ट कुरा गर्छु। सर सोरन सर एकैचोटि ल, एकैछिन थोरै मात्र तपाईँसँग समय लिए। सोरन सर तपाईँलाई त इन्जोनजीले सम्पर्क गर्नुभएको रहेछ, तपाईँ भन्नुहुन्छ रेस्पोन्स गरेको छु। तपाईँलाई नै यति बेला सोरन सरजीले प्रश्न गर्दै हुनुहुन्छ कि तपाईँले त कुनै पनि रेस्पोन्स गर्नु भएन, दुर्घटना भयो भने हामीसँग त्यस्तो कुनै पनि लिगल केही पनि प्रोसेस छैन भनेर। यो जवाफदेहिता हो सर? व्यावसायिकता गर्ने मान्छेले यो खालको जवाफदेहिता दिन मिल्ला सर? सोरन सर नमस्कार। प्रशान्त सर सोरन सरले यति बेला प्रशान्त सरलाई सम्पर्क गराइदिन्छु भनेर उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो। यति बेला प्रशान्त सर हामीसँग लाइनमा हुनुहुन्छ कि हुनुहुन्न, म उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेको छु। प्रशान्त सर यति बेला हाम्रा प्राविधिक मित्रहरूले उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। नेपालमा पठाउले छिटो छरितो रूपमा सेवा विस्तार गरेको भनेर जुन सहरी भेगहरूमा जहाँ इन्टरनेटको पहुँच छ, अझ भनौँ युवा पुस्तामा छिटो छरितो र यो जामको लागि पनि, काठमाडौँको जामबाट पन्छिनको लागि पनि धेरै युवाहरूले पठाउ एपलाई युज गर्थे आफ्नो गन्तव्यसम्म पुग्नको लागि। तर यो किसिमको जवाफदेहिता जब सम्बन्धित व्यक्तिलाई यो विषयमा जानकारी माग्न खोज्दा डर्तै छैन भन्नुहुन्छ नेपाल सरकारका नियामक निकाय, त्यसैगरी जसले व्यवसाय गरेको छ
ती व्यक्तिहरू न सुरक्षा न बिमा, सुरक्षा र बिमाको कुरा आउने बित्तिकै उहाँहरू एकले अर्कालाई र अर्कोले एकलाई देखाएर यति बेला टेलिफोन सम्पर्कबाट नि उहाँहरू जानुभएको छ। इन्जोन श्रेष्ठ जो यति बेला उपचार गराइरहनु भएको छ, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनै रहनु भएको छ। इन्जोन हजुर, तपाईले हामीसँग टेलिफोन लाइनमा जोडिरहँदाखेरि पनि थाहा पाउनुभयो होला योसम्मको जवाफदेहिता दिएको छ पठाउले, नेपाल सरकारको नियामक निकायले पनि। तपाईले आफ्नो हौसला र अटोटलाई सधैँ यसै गरी कायम राख्नुहोस्। हामी तपाईसँग निरन्तर यो विषयमा हामी फलोअप गर्नेछौँ। उहाँहरूले यो गैर जवाफ दिएर अथवा यो गैर जिम्मेवारपन देखाउनु भयो भन्दैमा हामी उहाँहरूलाई यत्तिकै यसको सत्य तथ्य र यसको फलोअप नगरी छोड्ने छैनौँ, किनभने सम्पर्कमा उहाँहरूलाई लिएर आउँदाखेरि पनि उहाँहरू एकले अर्कालाई देखाएर जवाफ दिने मैले होइन, म भन्दा माथिको व्यक्तिले हो भनेर उहाँहरू टेलिफोन सम्पर्कबाट टुट्नु भएको छ। इन्जोन, हजुर म्याम, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहने प्रयास गर्नेछौँ र हामी यति बेला ट्राफिक प्रहरीका भीमप्रसाद ढकाल ट्राफिक प्रहरी प्रमुख पनि हुनुहुन्छ, उहाँ महानगरीय प्रहरी महाशाखाका, उहाँसँग पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला इन्जोन हामीसँग टेलिफोन सम्पर्कमा नै रहनु भएको छ। इन्जोन, हजुर म्याम, हजुर, जब तपाईँले यो खबर आफ्नो परिवारलाई सुनाउनु भयो विराटनगरमा आमालाई, त्यस पछाडि आमाले के भन्नुभयो? अब यो कुरा त अब सम्झिँदा पनि आफैलाई अब अलिकति रुन नै आउँछ म्याम, होइन। आफू यहाँ अलिकति जे भए पनि टाढा बसेर काम गरिराख्दाखेरि पनि अब घरमा यस्तो दुःखद कुराहरू सुनाउँदाखेरि आमा अवश्य पनि रुनुहुन्छ, बाको मन अवश्य पनि रोला, होइन। अब त्यो हुँदाखेरि पनि अब एउटा मैले चाहिँ अब मैले गर्न सक्छु, मैले न्याय पाउँछु कि भनेर मैले अहिलेसम्म धाइ नै रहेको छु। जसरी भए पैसा टेकेर भए पनि मैले जाउलाखेल पुलिस परिसरमा अहिलेसम्म म गइ नै रहेको थिएँ। हिजोको मितिसम्म म आजभन्दा 15 चोटि मैले त्यहाँ गएर धाएर उहाँहरूलाई बल्ल बल्ल सम्पर्कमा ल्याउने प्रयास गरेको थिएँ। अब त्यसपछि पनि उहाँहरू जवाफदेही बन्नुहुन्न भनेपछि अब मैले न्याय कोसँग माग्नुपर्ने हो भन्ने एउटा सवाल छ म्याम। हजुर म्याम, ल तपाईले जाउलाखेल प्रहरीकोमा हिजो मात्र पनि पुगेको भन्नुभयो, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो? उहाँहरूले मलाई एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ म्याम। उहाँहरूले चाहिँ होइन हामी पठाऊ या उहाँसँग जुडेका जो व्यक्ति छन् उहाँलाई हामी केही सवाल गर्नेछौँ, हामी उहाँलाई कानुनी दायरामा ल्याउनेछौँ भन्ने उहाँहरूले मलाई एउटा आश्वासन दिनुभएको छ। उहाँहरूले गरिदिनु पनि भएको छ, धेरै हदसम्म गरिदिनु पनि भएको छ। र अब यो कुरामा चाहिँ अब पठाऊ स्वयं पनि उहाँहरू आउनुहुन्छ। तर मैले एकैछिन तपाईँलाई रोकेँ है। यति बेला हामीसँग भीमप्रसाद ढकाल प्रमुख महानगरीय प्रहरी परिषद महाशाखाबाट जोडिनु भएको छ, उहाँसँग हामी यस विषयमा बुझ्ने प्रयास गर्नेछौँ। भीम सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्कार सर। यो पठाउ सम्बन्धी एकजना सर्वसाधारणले हामीलाई गुनासो गर्नुभएको छ, यति बेला सर्वसाधारण पनि लाइनमा हुनुहुन्छ, उहाँसँगै यो विषयमा हजुरले बुझ्दा अझ सान्दर्भिक होला, म उहाँसँग तपाईँलाई जोड्न चाहे। इन्जोन, हजुर म्याम, हजुर, यति बेला हामीसँग भीम सर जोडिनु भएको छ, उहाँलाई तपाईँ आफ्नो गुनासो राख्नुहोस्। नमस्ते सर, म चाहिँ इन्जोल। नमस्कार, भन्नुहोस् त। नमस्ते सर, म इन्जोल श्रेष्ठ हो सर। मिति 2077 5 महिना 31 गतेका दिन दिउँसोको 1:30 बजे मैले पठाउ राइड बुक गरेको थिएँ मेरो साथीको मोबाइलबाट। त्यो क्रममा चाहिँ पानीश्वरबाट कुपाई पार्टी जाने क्रममा चाहिँ कुपन्डोल स्थित हाम्रो नोबेल ब्याङ्क अगाडि दुर्घटना हुनु पुग्यो। पठाउको राइडरलाई मैले 5-6 चोटि नै भने होला, हजुर अलिकति बिस्तारी चलाउनुहोस् बाइक, किनभने म बिरामी नै छु, अलिकति बिस्तारी बाइक चलाइदिनुहोस् भन्दै पनि उहाँले अनिश्चित गति गरेर बाइक ओभरटेक गर्न खोज्दाखेरि गएर अर्को बाइकमा गएर उहाँले ठक्कर दिनुभयो। ठक्कर दिइसकेपछि उहाँ समेतै अर्को चालक पनि हामी हस्पिटल निदान अस्पताल गयौँ। निदान अस्पतालमा उपचार गरेर त्यहाँको डाक्टरले मलाई रिफर गरिदिनु भयो सुमेरु सिटी हस्पिटलमा। त्यसपछि मैले अहिले नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटी जहाँ अपाङ्ग हस्पिटलमा मैले अहिले उपचार गरिरहेको छु। अनि बाइकवाला जुन राइडर हुनुहुन्थ्यो उहाँ अहिले हामीसँग सम्पर्कविहीन हुनुहुन्छ। तपाईँले यो विषयमा नजिकको ट्राफिक प्रहरी कार्यालयमा चाहिँ जानकारी गर्नुभयो, उजुर गर्नुभयो?
गरिसकेको छु सर। मैले हाम्रो सुभाष देउवा सर हुनुहुन्छ जाउलाखेलमा, उहाँलाई उजुरी दिएको छु सर, पत्र दिएको छु सर। अनि उहाँले के भन्नुभएको? उहाँले राइडरलाई सम्पर्कमा ल्याउने प्रयास गरिराख्नु भएको छ। उहाँले नै पठाउलाई हिजो सम्पर्कमा ल्याइदिनु भएको हो सर। काम गर्दै हुनुहुन्छ उहाँले होइन? उहाँले गरिदिँदै हुन्छ सर। उहाँ राम्रो अफिसर हो, उहाँले काम गरिदिनुहुन्छ। तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। त्यहाँ कुनै समस्या आयो भने तपाईँले मलाई फोन गर्नुहोस्। त्यसलाई खोजेर ल्याएर त्यसलाई कानुन दायरामा ल्याउने र तपाईँले जो गर्नुपर्ने हो, जुन उपचार गर्ने, जुन क्षति भएको छ त्यसलाई चाहिँ त्यसको भरपुर गराउने काम त्यहाँको हाम्रो इन्चार्जले गर्छन्। तपाईँ इन्चार्जलाई एकचोटि तपाईँ सम्पर्क गर्नुहोस् त्यहाँ गएर। भीम सर, हजुर, हजुरको यो प्रतिबद्धताको लागि धन्यवाद। हजुरलाई एउटा अर्को प्रश्न पनि मैले गरेँ सर। जस्तो यति बेला हामीले पठाउका कस्टमर सर्भिसका सोनम गुरुङ र त्यस पछाडि प्रशान्त शमशेर जो सञ्चालक हुनुहुन्छ, उहाँसँग पनि हामीले सम्पर्क गऱ्यौँ। उहाँहरूले यो विषयमा जवाफदेहिता नै दिने कोसिस गर्नु भएन, टेलिफोन काटेर जानुभयो सर। जस्तो यात्रुको एउटा सार्वजनिक रूपमा दुई पाङ्ग्रे सवारीलाई नै व्यावसायिक रूपमा यातायातको रूपमा प्रयोग गरिसके पछाडि सुरक्षा र बिमा भन्ने कुरा हुँदैन सर? अब यो कानुनले के भनेको छ त्यही बमोजिम हुन्छ र म अरू पठाऊ अरू को व्यक्ति के व्यक्ति भनेर म चिन्दिनँ। हामीले चिन्ने भनेको त्यो साधनको हो, त्यसको कति नम्बर हो, त्यो चलाउने मान्छेको हो, उसले कुन नियतले चलाएको छ, त्यो हाम्रो अनुसन्धानका विषय ती हुन्छन्। र त्यहाँको इन्चार्ज साहबले यो विषय सबै बुझेर जसले गल्ती गरेको छ कानुन बमोजिम त्यसको उपचार गराउने काम मेरो त्यहाँको चौलासको इन्चार्जले गर्छन्। यहाँले चाहिँ उहाँ पीडित जो हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँ जान भनिदिनु भयो सबभन्दा राम्रो। र त्यहाँ कोही समस्या आयो भने मलाई फोन गर्नु भनिदिनु, मेरो नम्बर दिनुभयो हुन्छ। हस् भीम सर, तपाईँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद अनि समयको लागि पनि। यति बेला हामीसँग भीम प्रसाद ढकाल महानगरीय प्रहरी प्रमुख प्रहरी महाशाखाबाट जोडिनु भएको थियो। र इन्जोन सर, भीम सरले तपाईँलाई प्रतिबद्धता जनाउनु भएको छ। भीम सरको नम्बर तपाईँलाई हाम्रो प्राविधिक मित्रहरूले उपलब्ध गराइदिनु हुनेछ। हस्, तपाईँलाई धन्यवाद। दर्शक महानुभाव, हामी कार्यक्रम कल 24 को यो बसाइमा तपाईँहरूलाई जुन तपाईँहरूसँग दैनिक रूपमा तपाईँहरूले भोगिरहनु भएको समस्या अथवा विभिन्न समस्याहरू र तपाईको क्षेत्रमा भएका अनियमितता लगायतका विभिन्न विषयहरू उठान गरिरहेका छौँ र यो विषयहरू निरन्तर हामीले फलोअप गरिरहनेछौँ। र तपाईहरू पनि यति बेला तपाईहरूसँग कुनै जिज्ञासा, कुनै समस्या, तपाईँको क्षेत्रमा भएका अनियमितताहरू सम्बन्धी प्रश्न उठाउन मन छ र सम्बन्धित निकायलाई खचखचाउन चाहनुहुन्छ भने, जवाफदेहिता माग्न चाहनुहुन्छ भने हामी माध्यम बन्नेछौँ, जसको लागि तपाईहरूले हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूले फोन गर्दा पैसा लाग्ने छैन। 1660 011 2424 मा तपाईले फोन गर्न सक्नुहुनेछ र एनसेल प्रयोगकर्ता तपाईँ दर्शक महानुभावहरूले पनि 98 015 72 24 24 मा पनि तपाईहरूले फोन गर्न सक्नुहुनेछ र तपाईहरू हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ। 98 84 011 037 मा तपाईहरू टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र त्यसैगरी तपाईहरूले कार्यक्रम हेर्दा अथवा हाम्रो फेसबुक, युट्युबबाट पनि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी कल 24 को आजको श्रृङ्खला यही सक्छौँ। भोलि पुनः विभिन्न विषयहरू जो आज हामीले समय अभावको कारण प्रस्तुत गर्न पाएका छैनौँ त्यो विषयको फलोअप सहित उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।